ले जुन 17 महिनामा माया आशीर्वाद हामीलाई दिनुभयो, यो आशीर्वाद आउँदो दिनहरूमा पनि तपाईँले गर्नुहुन्छ भनेर हामी विश्वस्त छौँ। र विशेष त अरू कुरो भन्नु केही पनि छैन, त अहिले जुन बाटोघाटो पनि हेरिँदै आयो र यसरी हामी गाउँ गाउँ जाँदाखेरि धेरैवटा जग्गामा काम नभएको या विकास नभएको पाइरहेको छौँ। यो हामीलाई एउटा खुसीको पनि लाग्यो कि आज दार्जिलिङमा बोलाएर तपाईँहरूलाई हाम्रो वक्तव्य सुन्नुभन्दा बरु गाउँघर पसेर यसरी तपाईँसँग भेटघाट गर्दाखेरि गाउँको वास्तविक अवस्था पनि हामीले थाहा पाउने भयौँ र यसोसले गर्दाखेरि तपाईँहरूको घर आँगनमा आएको छौँ। र सबै सबैलाई तपाईँहरूलाई यही भन्न चाहन्छौँ कि आगामी 19 तारिक जुन हाम्रो उपचुनाव छ त्यसमा तृणमूल कङ्ग्रेस समर्थित गोदामुङ उम्मेदवार म स्वयं उठेकोले गर्दाखेरि त्यो चुनाव चुनावमा तपाईँले दिनुहोस्। अन्य पनि 8 जना छन्, उहाँहरू पनि आउँदाखेरि त मिठो मिठो बोल्छ होला, तर अब त्यो मिठो बोलाइमा पनि केही अर्थ छैन किनभने उहाँहरू यदि सभामा उपस्थित भइसक्नुभएका हाम्रा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष तथा दार्जिलिङ विधानसभा प्रार्थी विनय तामाङज्यू, दार्जिलिङ महकुमा समिति अध्यक्ष आलोक, त्यसरी नै हिल तृणमूल कङ्ग्रेसका सम्मानीय, त्यसरी नै हिल तृणमूल कङ्ग्रेसका सम्मानीय केएन सुब्बाज्यू, त्यस्तै प्रकारले पोखेबुङ चामुङ समष्टि सम्पूर्ण भातृ संगठनका सभापति सचिव, साथसाथै समृद्ध पानी अप्पर शाखा समृद्ध पानी लोअर शाखाका सभापति सचिव, यहाँहरू सबै सबैलाई छोटो रूपमा जनाउँदछौ। यसरी नै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष एवं गोजामुमो निर्दलीय प्रत्याशी सम्मानीय जनमुक्ति मोर्चा महकुमा समिति सभापति आलोक कान्तमणि थुलुङज्यू, त्यसरी नै अनुज थापाज्यू, र 1100 भन्दा बेसीले नियुक्ति पाए, 121 जना टिचरहरूले प्राइमेरीको नियुक्ति पाए, फेरि 600 भन्दा अधिक टिचर्सहरूको अब लगत्तै इलेक्सन पछि इन्टरभ्यूको निम्ति आवेदन पत्र पनि प्राप्त भइसकेको छ डिटेमा। यो वास्तविक हाम्रो यो अब खास समस्या हो हाम्रो। बाहिर नेताहरूको भाषण ठुल्ठुलो हुन्छ, मैले पनि त्यस्तो भाषण गरेको, भावनात्मक भाषण, एकछिनमा आङ फुल्लेर आउँछ, रौँहरू ठाडो हुन्छ, छेउमा खुकुरी छ भने कसैलाई गएर चट्टै काटौँ जस्तो लाग्छ, घरमा गयो चुला सल्केको हुँदैन, स्वास्नी एक छेउमा बसिरहेको हुन्छ, उकालो हेऱ्यो च्यादरबाट छेडेर आकाश देख्छ, पल्लो कोठामा हेऱ्यो छोरी एमए गरेर बसिरहेको छ, काम नपाएर डिप्रेसनमा छ, छोरा ग्रेजुएट गरिरहेको छ, ग्रेजुएट भइसकेको छ, 9:30 भइसक्यो, आमाले पर्खिरहेको छ, छोरा गाउँबाट आउँदैन, डिप्रेसनमा छ, काम छैन। यो समस्याको समाधान चाहिँ कसले गरिदिन्छ? अब त्यो बाहिर ग्राउन्डमा ठुल्ठुलो भाषण गरेर हाम्रो आङ जिरिङ जिरिङ बनाउने ती नेताहरूले त्यो समस्याको समाधान गरिदिन्छ गरिदिन्छ? सबैले भविष्यको कुरा गर्छ, यो गोर्खाल्यान्ड भयो भने त हाम्रो सब कुरो ठिक हुन्छ, राम्रो कुरा हो। मैले पनि सानो क्रिम पिरियडमै 21 वर्षको उमेरदेखि आन्दोलनमा उमिएको भाइ, सानै उमेरमा कलेज पढ्दादेखि यो आन्दोलनमा उमिएको, अहिलेसम्म गन्तव्यमा पुग्नै सकेको छैन। गोर्खाल्यान्ड भयो भने त गाई हाम्रो भइहाल्यो नि, गाई हाम्रो भइहाल्यो, दुध खान्छौ कि मही खान्छौ कि घिउ खान्छौ, कुरा त ठिकै हो, तर पाउँछ कहिले गाई? नानी मही दुध नखाइ अब नानी बुढो भइसक्यो, मही नदेखिकन नै छोराहरू
बाउ त गएको, अब छोराहरू पनि जाने बेला भइसक्यो, कहिले आउँछ अब त्यो? हाम्रो भविष्य राम्रो हुन्छ। म र एमबी खवास दाजु, मनोज थापा भाइ, आलोक भाइले तपाईँहरूलाई धेरै कुरा बताउनु भयो। दिनहुँ काम गर्ने, बिहान 7 बजीदेखि काम गर्ने, साइरेन लागेपछि, घन्टी लागेपछि, बिहान गन्ती भइसकेपछि काम गर्ने श्रमिकहरू चाहिँ दिनभरि खटेर चाहिँ 176 रुपियाँ छ। र यसको लागि हामीले न्यूनतम हाजिरा अधिनियम या अङ्ग्रेजीमा एउटा मिनिमम वेजेस एक्ट भनिन्छ, यो लागू गर्ने पक्षमा छौँ। आज दक्षिण भारतमा रबर प्लान्टेसन, जो रबर हाम्रो जुत्ताहरू बनाउँछ, के बनाउँछ, रबर प्लान्टेसन गर्ने त्यहाँको वर्करहरू छ, तपाईँहरू जस्तो श्रमिकहरू छ, उनीहरूलाई यो न्यूनतम हाजिराले छुइरहेको छ। उनीहरूको हाजिरा दैनिक हाजिरा धेरै राम्रो छ। चियापत्ती जस्तै कफी खान्छौँ हामीले, कफी प्लान्टेसन गर्ने दक्षिण भारतका वर्करहरूले, श्रमिकहरूले यो मिनिमम वेजेस एक्ट, न्यूनतम हाजिराले भेटिरहेको छ, उनीहरूले एकदम राम्रो छ। तर चियाबारीमा गर्ने मात्रै त्यो चाहिँ पाएको छैन। यसमा हाम्रो लडाइँ छ, तृणमूल कङ्ग्रेसको ट्रेड युनियन र हाम्रो पार्टीको ट्रेड युनियनले यसलाई निकै माथि लगिरहेको छ। अस्ति पनि मिटिङ भयो दुईवटा, अस्तिको हप्ता पनि मिटिङ भयो, त्यो कमिटीमा पनि मै छु, र पनि हाम्रो ट्रेड युनियनको पनि जाँदैछ। र यो लागू होस्, चाँडोभन्दा चाँडो लागू हुनुपर्छ, ताकि दार्जिलिङ पहाडको 87 बगान अनि बन्द भएको 6 बगान लगायत सिलगढी तराई र डुवर्सको बगानहरूमा खटी खाने गोर्खा जाति आदिवासीले यो दुईटै पर्जा पट्टा पनि अनि यो मिनिमम वेजेस एक्ट पनि लागू भएर तपाईँहरूको हाजिरा बढोस्, यो हो। र अर्को चाहिँ लेखिएको छैन, तर तपाईँहरूलाई म भन्न चाहन्छु, 105 दिनको बन्द भयो, धेरैले दुःख पाए, सबैले दुःख पाए, पहाडले दुःख पायो, तर पछि खोलियो पनि, अहिले हामी खुल्लामा हिँडिरहेको छौँ, हाम्रो सामान्य जीवन फर्केर आयो। तत्पश्चात सरकारी कर्मचारीहरूले, अफिसमा काम गर्नेहरूले उनीहरूको माग राख्दा राख्दा बन्द भएको समयको पनि 3 महिनाको स्यालेरी या तनखा उहाँहरूले पाए। जिटिएको कर्मचारीले पनि 1 महिनाको पाएको थियो, अस्ति भर्खरै मात्र, यो एमपीहरूले इलेक्सन हुनुभन्दा 7-8 दिन अगाडि मात्र उहाँले फेरि 2 महिनाको पाएर 3 महिनाको पाए। सबैले पाइसकेको छ, तर हाम्रो चिया बगानमा खटिखाने श्रमिकले र सिन्कोना बगानको श्रमिकले भने त्यो बन्द अवधिमा आफ्नो हाजिरा पाएन। कम्पनीले पनि दिने होइन, किनभने कम्पनीले किन दिन्छ, उसको लस भएको छ, हामी दिन सक्दैनौँ। तत्पश्चात यो कुरोलाई हामीले बारम्बार सरकार समक्ष अनि सुश्री ममता ब्यानर्जीसँग बातचित गऱ्यौँ, अनि 9 मार्चको दिन इलेक्सन कमिसन अफ इन्डियाले भारतको लोकसभाको चुनावको अधिसूचना घोषणा गरे, र 8 तारिकको दिन जिटिए प्रिन्सिपल सेक्रेटरी सहायतामा द्वावालाई सम्बन्धित बङ्गालको विभागको प्रिन्सिपल सेक्रेटरीले एउटा पत्र पठाएको छ। त्यसमा तपाईँको बन्द भएको कमानको, तपाईँले काम गर्नु भएन तर बनै छ त्यति बेला पनि, अहिले पनि बनै छ, र पनि बन्द भएको कमान र अहिले अरू चिया बगान जो अहिले चलिरहेको छ उनीहरूको श्रमिकको लागि सुश्री ममता ब्यानर्जी अनि उहाँको सरकारले एउटा तपाईँहरूलाई आर्थिक सहयोग गर्ने पत्र जिटिएलाई पठाएको छ। त्योभन्दा अगाडि मलाई उताबाट खबर आएको थियो कि कतिवटा बगान बन्द छ, कतिवटा खुल्ला छ, प्रत्येक बगानको श्रमिकहरूको कतिजना छ, स्टाफ कतिजना छ, सब स्टाफ कतिजना छ, टेक्निसियनहरू कतिजना छ, क्लरिकल क्लर्क्सहरू कतिजना छ, अफिसमा बाबु बिल गर्नेहरू, अनि डक्टर कम्पाउन्डर कतिजना छ, यो सबै प्रत्येक बगानमा कोहीमा 400 हुन्छ, कोहीमा 900 हुन्छ, कोहीजना 700 छ, कोहीजना 300 पनि छ। यो प्रत्येक बगानको हिसाब र त्यो कुन बगान कुन चाहिँ कम्पनीले चलाउँछ त्यो पनि मागी पठाएको थियो, र त्यो ट्रेड युनियनको तर्फबाट अनि मैले मालिक पक्षलाई मेल गरेर पठाएको पत्र मुताबिक त्यो कागजपत्र हामीले पायौँ।
र त्यो बुझायौँ। त्यो बुझाउँदाखेरि अहिले दैनिक हाजिरा 176 र अफिसमा काम गर्नेहरूको सब स्टाफ स्टाफहरूको सबै जोड्दाखेरि पहाडको सम्पूर्ण बन्द भएको कमान र अहिले चलिरहेको बगानमा 108 करोड रुपियाँ चाहिने भयो। तपाईँले काम नगरिकन एउटा राहत दिनुको निम्ति तपाईँले 105 दिन भन्नुहुँदैछ र यदि 105 दिन खुल्ला भएको भए पनि काम गर्ने दिन वर्किङ डेज गरिन्छ त्यो चाहिँ 73 दिन मात्रै हो। तपाईँले 2017 क्यालेन्डर पल्टाएर त्यो बन्द भएको दिन कामको मात्रै दिन गन्ती गर्यो भने 73 हुन्छ। 73 दिनको हिसाब पठाउँदाखेरि 108 करोड भयो। तर अस्ति 8 तारिक मैले भन्दै थिएँ सैयद अहमद बाबा जो प्रिन्सिपल सेक्रेटरी जिटिए छ उहाँलाई एउटा चिठी आएको छ गभर्मेन्टबाट कि जिटिएलाई 100 करोड दिने त्यो बगानको श्रमिकहरूको लागि। तपाईँहरू यो 24 वटामा 5 तारिक आउनेमा छैन यो, अनि तपाईँले पनि बन्द भएको भए तापनि तपाईँले पनि पाउनुहुन्छ तर 73 दिनको नपाउला अरे। हुनसक्छ 40 दिन 50 दिन 60 दिन 65 दिन के हुन्छ त्यो 100 करोड सबैलाई बाँड्नुपर्छ। त्यो बाँड्दाखेरि कति हुन्छ त्यो बाँडिदिएको हुन्छौँ। अनि यो तपाईँहरूलाई मैले 2020